पनि चन्द्रबहादुर राणाको सपुत हामी तसर्थ त्यो बाटोमा हामी लागेर सुङ्गो नेपाल बनाउन लागौँ, सुङ्गो न्यायालय स्थापित गरौँ भन्दै बिदा हुन चाहन्छु। जय जनता, हजुर नमस्कार, धन्यवाद। आदरणीय व्यक्तित्व, युवा जुझारू व्यक्तित्व जो चितवनको हुनुहुन्छ नगेन्द्र देवजाज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखेर गइसक्नु भएको छ। हामीलाई थाहा छ रवि लामिछानेज्यूलाई समाउने एउटै मात्र एउटा कारण भनेको छ त्यो भिडियो। आज त्यो रवि लामिछानेलाई समात्यो भन्ने हाम्रो कुनै चाहिँ आवाज होइन, समातेको विरुद्धमा होइन। रवि लामिछानेजीलाई अनुसन्धान गर्न हामी रोक्दैनौँ। रवि लामिछानेजीले भन्नुभएको छ अनुसन्धान गर्नको निमित्त मैले सहयोग जुनसुकै सहयोग गर्नु पर्ने म तयार छु भन्नुभएको थियो।